रविलाई मात्र समान मान्छ र यो गभर्मेन्ट नलायक छ रविलाई मात्रै समान दिन यो समस्या होइन होइन उसलाई धनराज को हो र अपराधी अपराधी हो नि अपराधी नसमातिदेखि सरकार जान्छ ए के कस्तो कुरा रविलाई मात्र समान मान्छ र आन्दोलन चाहिँ हुन्छ यिनीहरू रहँदैन नत्र बेमौसोको बाजा होइन ऊ छविलाललाई गएर असोजमै पौड्यो भनेपछि उसले त बयान दिँदैछ अहिले आएर पौडिनु पर्ने त केही छैन यार नेपाल र नेपालीको विडम्ब नेपालीको शासकहरूको विडम्बना आफू सत्तामा सन्देश सबै ठिक आफू सत्ताबाट जब बाहिर गान्छ अनि बेठिक अब प्रधानमन्त्रीदेखि लिएर कोही पनि चोखो छैन यहाँ कसैलाई के लागेको त गिरीबन्धु लागेको छ त कसैलाई के त भने ललिता निवास लागेको छ कसैलाई बाल मन्दिर के लागेको छ कसैलाई टेकापुर लागेको छ कसैलाई भुटानी शरणार्थी छ कसैलाई सुन बिक्री गरिरहेको छ सब अपराधी अपराधी मिलेर एउटा चाहिँ झुन्ड ग्रुप बनायो सरकार बनायो अपराध गर्ने मान्छे कुरा के राजनीति गर्छु भनेर अपराध गर्नु पाइन्छ र होइन त्यो मूर्ख काम नेताहरू पोखरा केन्द्रित भएको छन् र आन्दोलन एउटा नयाँ तरिकाले बढाउने यो प्रतिशोध रविलाई छिटो रिहाई गर्नको माग चाहिँ होइन त्यहाँ गर्छन् जुन मैले हिजो पोखरामा होइन जुन मैले पोखरामा देखेँ त्यो केटाकेटी भन्नु सांसदहरू गर्दा त्यसरी भाषण गर्नु हुँदैन भाषण गरेर प्रतिशोध भने हिँडे चाहिँ त्यो प्रतिशोध चाहिँ होइन उहाँ सत्तामा जानु हुन्थेन सत्तामा जानको लागि जनताले भोट हाले होइन उहाँले बुझ्नु भएन कुरा हो उहाँ धैर्य धारणा गरिदिए भए त्यति ओरेटर भएको त्यति यङ केटा भोलि यो देशको प्रधानमन्त्री हुनु पनि सक्थे नसक्ने कुरा हो के भयो र तर के त भने उहाँले हतार गर्नु हो धनराज गुरुङ उपसभापति एमालेका पनि ऋषिकेश पोखरेल जो अहिले सांसद छन् संयोजकै छन् सभापति नै छन् रविले मात्रै समातेर यो समस्या होइन होइन उसलाई होइन त्यो समस्या उसलाई समातेर समाधान हुन्छ भनेको यिनीहरू पनि पौर्नुपर्छ धनराज को हो र त्यो अपराधी अपराधी हो नि अपराधी नसमातेदेखि सरकार जान्छ ए के कस्तो कुरा रविलाई मात्र समान मान्छ र आइसकेको छ धनराजको त त्यो उसमा प्रतिवेदनमै नाम छ होइन त्यस कहाँ हुनसक्छ उजुर नपरे भएर हुनसक्छ उजुर पर्ने बित्तिकै त के हेरिहाल्छ त नसमाती हुन्छ र रवि मात्रै दोषी हो है धनराज चाहिँ दुधले धुवा हुन्छ र अनि चाहिँ त्यो उसलाई नसक्छ अनि चाहिँ प्रतिशोध हुन्छ यिनीहरू जो भने प्रतिशोध छ नि अब हेरौँ र त्यस कारण हो नि त अब चाहिँ नि अब पोखरामा त हिजो तस्विरहरू पनि सार्वजनिक गरे राजसभा कार्यकर्ताहरूले रविलाई समात्दाखेरि धनराज होइन होइन समात्नै होइन त्यो होइन होइन म पनि भन्छु म पनि लिन्थेँ त्यो प्लेकार्ड मैले पनि लिन्थेँ हो भा भए समात्नुपर्छ किनभने अपराधी कसैको छोरा हुँदैन कुनै पार्टीको मान्छे हुँदैन त्यो अपराधी त्यसको दर्जै अपराधी नि अपराध गर्ने मान्छे कुरा के त राजनीति गर्छु भनेर अपराध गर्नु पाइन्छ र पुलिसको म चाहिँ आइजी भयो भने मान्छे मार्दै हिँड्यो भने के हुन्छ म त पुलिस हुँ मलाई के गर्छ भन्नु थाल्यो भने के हुन्छ त्यस कारण यी कुराहरू चाहिँ जो उनीहरूले ब्यानर बनाए दुनियाँको त्यो सही कुराहरू हो र त्यस कारण के त भने कोही चाहिँ दुधले धुवा हुने कोही त्यही केसलाई मुछिने त्यो हुँदैन त्यो हुँदैन र त्यस कारण जस्तो अहिले ताइनी भल्ला भइरहेछ आजै छुट्छ भोलि रविजी त्यसरी नछुट्ला किनभने एउटै केसमा छविलाल त बसिरहेको छ नि त जेल त्यही केसमा उसलाई चाहिँ यसो अर्थ त न्यायालयमा छैन होला ऐन त्यो व्यवस्था छैन होला गृहमन्त्री भइसकेको मान्छेले चाहिँ यति सजाय हुन्छ भने छैन होला अझ विदेश त्यो कुन देशमा त त्यसो त्यस्तोमा चाहिँ नि त्यसो सत्ता बसिया मान्छे त्यस्तो अझै लाएर सजाय भयो भनेदेखि चाहिँ नि डबल सजाय पनि हुन्छ रवि लन्छनले भिडियो सन्देशमा चाहिँ सरकारको म बाध्यता बुझ्छु कङ्ग्रेस रिसाउँदा यो सरकार ढल छ त्यही भएर प्रधानमन्त्रीको पनि त्यो बाध्यता बुझ्छु भनेर ओलीसँग भन्दा पनि कङ्ग्रेससँग बढी रुष्ट जस्तो देखिन्छ होइन कनेक्सन चाहिँ रवि समात्नको लागि कङ्ग्रेस बढी तात्या होइन किन कङ्ग्रेस तात्नु किन ओली तात्नु भने अनि केस थियो उजुर गरिदियो उजुर गरिदियो अदालतले प्रक्रिया अनुसार जाने कोही तात्या हो त कैलाश सुरुवाल लाँदाखेरि कैलाश सुरुवालले जुन प्रकारले अदालत पुगेर लग्यो नि कोही तात्या त होइन त्यस कारण यहाँ काङ्ग्रेस तात्न नै पर्दैन एमाले तात्न नै पर्दैन यहाँ कङ्ग्रेसका केही युवा नेता भनिएकाहरूको राजनीति बचाउनको लागि त्यो जम्मै होइन त्यो जम्मै बेकारको कुराहरू हो यहाँ कसैको राजनीति जोगाउनुको लागि त्यसै त जम्मै चाहियो नि अदालत पनि ध्वस्त पारिदिए भयो होइन पुलिस प्रशासन सबै गरिदिए भइगयो नि त्यही त्यो के हुन्छ आक्षेप लाग्ने मान्छेले के गर्छ भने अर्कालाई देखाउँछ कि त्यो बेकारको कुरा बेकारको जस्तो ऊ चाहियो नि मलाई अमेरिकनले फ्याल्यो भन्ने नि
Azaini prasanna le malai pani American le phalyo Hasina lai jasto bhane jasto tyasai kan jab phalincha ani euta dos dini tyo lame excuse bhanchha tyaslai tyo lame excuse garna hudaina tyasai kan yasma ke chha bhanuncha bhane kehi pani bhayo chaina maile dekhdai aachhep lagdai ma tyo aparadhi hudaina ha tyasai kan adalat chha tara malai jaha samma lagcha adalat lai kasari prabhav parera ke ta त्या पहिले के त वा पुलिस अब गृह मन्त्री हुनुहुन्थ्यो त्यसकारण त्यहाँ उहाँले चाहिँ मुद्दा नलाग्ने गराएको थियो हैन त्यो पुलिस का जुन गृह मन्त्री छ त्यसले पुलिसले के गर्न सक्छ सक्दैन थियो त्यसकारण उहाँको सबैभन्दा ठूलो दोष के थियो भने जुन जनताले पत्याएका थिए जुन जनताले पत्याएका थिए र त्यसकारण उहाँलाई शासन गर्न भनेर पत्याए होइन प्रतिपक्षको भूमिका खेल्दिन्छ ल हामीले रात पाउँछौ यो फटाने फटाएको ग्रुप हो इनेर देश बर्बाद पाएर वाले नारा पनि दिइ दिए थियो टुनी खेलमा पिड्छु र उ गर्छु ओइलले ढुंगा आन नट नो नो नट अगेन भनेर चाहिँ नि झुकेर आउनु भनी उहाँ त भनेर आइ सकेपछि तिनीहरुसँग मिसिनेलाई त तिनीहरुसँग के जनताले टुलटुल हेरेछ र हेरेछ नि उहाँको सबै ब्लन्डर के हो त भने उहाँ सत्तामा जानु हुन्थेन सत्तामा जानको लागि जनताले भोट हाले हैन उहाँले बुझ्नु भएन कुरा वो वहाँ धैर्य धारणा कर दिया भाई त्यति ओरेटर भएको त्यति यंग केटा भोलि यो देशको प्रधानमन्त्री हुन पनि सक्थे नसक्ने कुरा हो के भयो र तर के त भने उहाँले हतार गर्नु हो हतार किन गर्नु रोज्नु भयो गृह मन्त्रालय गएपछि त्यहाँले उहाँले पुलिसभित्र के गरिदिनु भयो त भने दुई थरी गरिदिनु भयो उहाँले भन्न नमान्ने बित्तिकै अनि आइजी सार्न थाल्नु भयो अनि त्यो अर्को मान्छेलाई आइजी बनाउने जानुभयो प्रधानमन्त्रीले मान्दैन अहिले उहाँलाई साथ दिने त प्रधानमन्त्री उही थियो नि त प्रचण्ड उहाँले अहिले सार अब उही सबै अनि त्यहाँ पनि दुई धार भयो थियो प्रत्येक देशमा हुन्छ जो जो सत्ता छ त्यो बेला एउटा हाकिम हुन्छ त्यसको बोलाबाला हुन्छ जब त्यो अर्को आइदिन्छ त्यो माइनस हुन्छ हेर्न त्यस्तै हो उहाँले ग्रुम गरे मान्छेहरू माइनस भइदियो माइनस भएपछि उहाँले त गर्नुभयो नि एटर्नीलाई के गरिदिनु भयो त न्याय न्यायाधिवक्तालाई नै चाहिँ प्रभाव पार्न भयो पछि गएर चाहिँ महान्यायाधिवक्ताले पछि गएर त्यो गल्ती भयो भन्नुभयो उहाँले पुलिसको आइजीलाई उहाँलाई काहीँ पनि बुझा परेको छैन भनेर आइजीलाई भनाइदिनु भयो लेखा समितिमा गएर भन्नुभयो नि त भन्न त पछि गएर फेरि के हुँदाखेरि पुलिस आइजीसँगै उहाँको के भयो त गलाको भयो अनि आइजी सार्छु भनेर त्यो अर्को गेमालाई आइजी बनाउनु हिँड्न भयो प्रचण्ड अहिले प्रचण्डले दु गरेर हुन्छ र सबै खेलमा प्रचण्डको आन्तरिक उ छ कि त्यस कारण चाहिँ प्रचण्ड अहिलेतिर पानीको उभानु भए मात्रै हो हेर्नुहोस् र त्यसकारले चाहिँ नि प्रचण्डले रविको कानमा राखेर बन्दुक पड्काउनु खोजे ओली सिद्ध्याउनु खोजेको तर कुरा के छ उहाँ पनि प्रष्ट भइसक्नु उहाँले अब उहाँले भाषण गरेर हिजो चितवनमा अब एकता जानु पऱ्यो भनेर नि अब एकता लेट भइसक्यो कि जे कुरा नि त्यस कारणले अब त्यो रविजीले एक त सत्ता जानु नहुने सत्ता गइसकेपछि के त भने फाइल खोल्छु उहाँले अब त्यो फटाइ गर्यो किन फटाइ गर्नु हो गृहमन्त्रीले फाइल खोल्ने होइन गृहमन्त्रीसँग फाइलै हुँदैन के खोल्छ कि खोल्नसँगले भटाभट जेल हालिदिनु पर्थ्यो नि त धम्काउनु भयो अनि धम्काएपछि बाघायो भन्दा जस्तै साँच्चीकै बाघायो अरे अनि गर्दा फाइल त चाहिँ सिआइबी पुलिससँग हुन्छ अख्तियारसँग हुन्छ उसले पो गृह मन्त्रालय गृह मन्त्रालय त चाहिँ एक्जिक्युट गरिदिने हो समात भने समात्ने त्यसलाई छोडिदिनु छोडिदिने उसले फाइल खोल्ने होइन फाइल त खोल्ने त निकायहरू छ उहाँहरू फाइल खोल्दै हिँड्नु भयो र त्यस कारणले अरू मान्छेहरूलाई बेकारमा धम्काउनु थाल्नुभयो त्यसकै फलस्वरूप सरकार गिरेको वास्तवमा र त्यस कारण के त सबैले अपराध गरेका थिए अब प्रधानमन्त्रीदेखि लिएर कोही पनि चोखो छैन यहाँ कसैलाई के लागेको छ त गिरीबन्धु लागेको छ त कसैलाई के त भने ललिता निवास लागेको छ कसैलाई बाल मन्दिर के लागेको छ कसैलाई टेकापुर लागेको छ कसैलाई भुटानी शरणार्थी छ कसैलाई सुन बिक्री गरेका छ सबै अपराधी मिलेर एउटा चाहिँ झुन्ड ग्रुप बनाएर सरकार बनायो सरकार बनाएपछि सरकार त टोटल्ली फेल छ त्यो भए हुनाले चौतर्फी मान्छे निर्देश आएको हुनाले हुनसक्छ रवि लामिछानेजी के त भनिदिन्छ भने हिरो बन्न पनि सक्छ हुनकै कारणले नेता कार्यकर्ताहरूले विशेष गरी नेताहरूले चाहिँ सदरमुकाम केन्द्रित आन्दोलन गर्नुहुन्छ सक्नुहुन्छ तपाईँहरू पोखरै आज आन्दोलन होइन त्यो मूर्ख काम सबै नेताहरू पोखरा केन्द्रित भएको छन् र आन्दोलन एउटा नयाँ तरिकाले बढाउने यो प्रतिशोध रविलाई छिटो रिहाई गर्नको माग चाहिँ होइन त्यहाँ गर्छन् जुन मैले हिजो पोखरामा होइन जुन मैले पोखरामा देखेँ त्यो केटाकेटी भन्नु सांसदहरू गर्छ त्यसरी भाषण गर्नु हुँदैन होइन अब उहाँहरू रविजीको साथीजना लाग्नुभयो
पार्टी नै के त हैन हुँदै हुँदैन उनीहरुले के त भने जब हैन समात्ने बित्तिकै अपराध हो हैन उनीहरुले गर्थ्यो भाषण गरे सु आएन है त त्यसकारण चाहिँ अब भद्रगोल भइसक्यो के त्यसरी भाषण गरेर दुन्ने गरेर अदालत प्रभावित हुँदैन अब अदालतको हातमा पुगिसकेको चीज धैर्य धारणा गरेर अनि के रिजल्ट हुन्छ त्यसपछि अगाडि आउनु पर्ने हो कि रवि लाइन चाहिँ के निर्दोषै भयो बा यदि होइन हामीले कसरी हैन हैन या मलाई यो हिसाबले फसाउन सक्छन् कि भनेर आकलन हैन उहाँले सबै थाहा छ कि तपाईले के छ भन्नुहुन्छ भने गल्ती गर्ने मान्छेलाई हैन र रवि लामी छानेले इनेले पौडीकै होइन त्यो पनि के थियो फेरि रवि लामी छानेलाई इनेले पौडीन ताकत पनि थिएन यी जम्मै लोजीपापी थिए ओली जीले नि उसले 21 सिट थियो भोलि काङ्ग्रेसले धोका दियो भने फेरि मिल्न पर्छ भन्ने प्रकारको यिनीहरू के त त्यो थियो त्यसै कारण त्यो प्रतिवेदनमा फिसिङ टाइपको कुराहरू गर्यो त्यहाँ चाहिँ नि काङ्ग्रेसलाई पनि त्यही लोभ थियो भोलि एमालेलाई त्यो गरिदियो भने यही सोच 21 सिट छ हेरे त्यही नै हो र त्यस कारणले कुरा के त भने यस्तो परिस्थिति आएको छ जस्तो चाहिँ नि बाबुराम भट्टराईले भनेर नि साँचो त अन्तै रहेछ कहाँको साँचो के हो र कहाँ के गर्नुभयो उहाँले उहाँलाई पौडी हेर्नुहोस् यो सरकारले पौडेको होइन तपाईँ कहाँ हुनुहुन्छ यो चाहिँ आएर नत्र बेमौसोको बाजा होइन ऊ छविलाललाई गएर असोजमै पौड्यो भनेपछि उसले त बयान दिँदैछ अहिले आएर पौडिनु पर्ने त केही छैन हेर्नु अब यस्ता घटनाहरू तपाईँ सुन्दै जानुहुन्छ सुन्दै जानुहुन्छ यसमा के आश्चर्य छैन यो जाने अमेरिकामै हुँदा उनलाई समात्न खोजियो भनेर सञ्चारहरू आए पार्टी कार्यालयमा एक किसिमले कार्यकर्ताहरू पनि आए त्यो दिन समातिएन त्यो पनि सुने उहाँले हिजो जुन हिसाबले अस्ति समातियो यो घटनाक्रमहरू समयको मात्रै हो होइन अब यसमा चाहिँ के थियो भने उहाँले ओलीजीलाई गुहार माग्नु भयो गुहार माग्दाखेरि चाहिँ के त म आएपछि भन्यो प्रधानमन्त्री भन्ने कुरा ठिकै हो हेर्नु अब आएर यिनीहरूले रोक्न सकेन ओलीजीले पनि रोक्न जाने शेरबहादुरजीले पनि रोक्न सकेन उहाँ पौडिनु भयो र पौडिनु भयो पौडिँदैमा अपराधी हुँदैन भने कि है कि जुन कार्यहरू हिजो सांसदहरूले गरेर त्यहाँ बोल्नुभयो सोर्डिङदेखि लिएर तोसिमा कार्कीदेखि त्यो भाषण गर्ने भएन के भएको छ र के भएको छ र त्यही पनि के त भने भित्रभित्र काम गर्ने हो अघिल्तिर आएर भाषण गर्ने के त हुँदैन उहाँले आफ्नो कद घटाउनु भयो कि आवश्यकता छ आन्दोलनको आवश्यकता छ यहाँ अब हेर्नु एक दुई तिन के त भने अब यिनीहरूलाई के त भने राख्नु भनेको देश परिस्थिति कारके डिजास्टर हुनु हो डिजास्टर यिनीहरू बसिरहनु भने डिजास्टर हो अब त्यो चाहिँ सबैले मासु गरिरहेको छ हुनसक्छ यसैबाट के त बरेनेर हुन नि सक्छ हेर्नु रवि लामी छाने पक्राउ पर्न बाह्य शक्ति पनि हात छ हस्तक्षेप छ जस्तो लाग्छ तपाईँ न त 81 चाहिने के त भने किन पर्खिन्छ त भयो अहिले आएर बा हिजो के लागेको त होइन नि अमेरिका ओरी हुनुदेखि चाहिँ पौडी गएर राखेको मान्छे अहिले आएर 81 ककसको हात छ कहाँ छ हेर्नु त त्यस कारण त्यो नसम्झिनु चाहिँ के त भने बेमौसम भयो नि त पौडिनु त अस्ति नै पौडिनु पर्थ्यो होली पनि आए पनि त्यत्रो भयो भन्नाले तपाईँको बुझाइमा र सामान्यतया जनताले बुझ्ने हिसाबमा रवि लामिछाने समात्न ओली देउवाले मात्रै बचाउन खोजेर पनि नसकेर न हो त्यो अवस्था नआइकन के त बाल्किन खानलाई नि त्यही हो बाल्किन खाँड पनि रुलिङ पार्टीमै थियो नि त शेर्बहादुर त ल कसरी गृहमन्त्री हो नि त उसलाई हाल्यो नि त ल र सकेन त अदालतमा त प्रभाव भएन उसलाई समाज चाहिँ प्रभाव परेन अनि उसले अनि रविलाई समाज चाहिँ अदालतमा प्रभाव पार्छन् भनेर भाषण गर्ने प्रभाव पार्ने भएदेखि त को थियो भन्नु त शेरबार त अलिनाल थियो काङ्ग्रेस र चाहिँ यो माओवादीको सरकार थियो नि त त्यो बेला बाल्किन खाँड त भित्र गएको हो प्रभाव पार्ने भए त प्रभाव त्यही बेला पार्न सक्छ 3 महिना 4 महिना जेल बस्यो हुने पनि त्यसै एकदमै केटाकेटी कुराहरू हो मलाई त प्रभाव पार्छ होइन त्यो चाहिँ प्रभाव पार्ने उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ उसलाई के अरे चाहिँ कैलाश सूर्यलाई समातेकै थियो प्रभाव पार्नु पर्दैन त अदालतलाई प्रभाव पारेर 3 महिना थुन्दिहार भयो होइन थियो त त्यस कारण जब आफूलाई पर्छ नि अहिले प्रचण्डजी बराक चाहिने के त भन्दै त दुले ध्वास्त गरी भाषण गर्न थाल्नु भएको छ एकता यो ठुलो महँगो हुन्छ उसलाई सरकारलाई महँगो पर्छ हामी प्रतिपछि अब देखाउ नि त भाइ सिद्धिको उसलाई जब जब कि भुत्र प्राइम मिनिस्टरले महँगो पर्छ भनिसकेपछि सस्तो कसरी पर्छ त देखाउनु पऱ्यो नि त त्यस कारणले आफूले गरे सबै ठिक अर्काले गरे बेठिक भने यस प्रकारको राजनीतिले केही पनि त्यसको रिजल्ट हुँदैन त्यही हो
तपाईहरुले नेपालमा राष्ट्र संस्था कुनै न कुनै रूपमा अभिभावकीय रूपमा आवश्यक छ देश राख्ने हो यही परिस्थितिमा एमाले कांग्रेस माओवादीका अहिलेका जुन नेतृत्व छ इनरबाट देश अब चल्दैन आन्दोलनको मैले भन्ने हो र सबैले भनिरहेको छ नि त मैले भन्ने हैन जनता सडकमा आउँछन् जानु जानु हुन्छ तपाई त्यहाँ गएर बाहिर त्यहाँ अहिले चाबिल चोकमा गएर मलाई सोधेर सोध्नु न अब के हुन्छ भनेर अनि निर्मल निवास हेर्नु न के राजाले पैसा दिएर बोलायो त्यहाँ तपाईँहरूको त क्यामेरा लिएर जानुभएको छ लो लुवाको छ दुनियाँ छ सरकार आउनु पऱ्यो दुनियाँ आउनु पऱ्यो कसै कसै सुन्दरमणि दीक्षितहरू जस्ता मान्छे सुन्दरमणि दीक्षितले अस्ति भनिदिनु हो म 63 सालमा म पनि जेल गएँ बुढो मान्छे तर मैले त सवारी हटाएर झन् कतिवटा सवारी आएछ आएछ अब आज आएर आकाशमा प्लेन होल्ड भइदियो प्रधानमन्त्री आउनुहुन्छ भनेर अब त्यो कहीँ संसारमा छ छैन कहीँ पनि त्यो प्लेन पेन लगाएर जुत्छ प्रधानमन्त्री आयो भनेर र सडकमा के त पनि केही मिनट गर्नु के त ठिक छ कुरा त्यस कारण अब यिनीहरूको के छ भनेदेखि त होइन अन्तिम चुरीखुरी आइराखेको छ देश के गर्ने होइन यो आफै बदनाम आयो नि कसैले बदनाम गरे पनि होइन अब समयले माग्यो हेर्नु समयको मागलाई कसैले रोक्नु छ आन्दोलनको विकल्प छैन हुन्छ आन्दोलन अहिले नभए भोलि हुन्छ भोलि नभए अहिले हुन्छ आन्दोलन चाहिँ हुन्छ यिनीहरू रहँदैनन् त्यति मात्रै कुरा हो यो रह्यो भने देश रहँदैन अब रवि ल्याम्छेनलाई म्याथ थपको लागि आज अदालत पेस गरिँदैछ उनलाई जसरी हिरासतमा लियो प्रहरीले काठमाडौँबाट पोखरासम्म लग्यो त्यहाँ बाटो बाटोमा अवरोध जस्तो पनि देखिन्थ्यो कार्यकर्ताहरूको बिचमा हिजो सडकमा कतिपय ठाउँमा काठमाडौँमा पोखरामा र केही जिल्लाहरूका सदरमुकामहरूमा पनि केही जनताहरू कार्यकर्ताहरू सडकमा आएको देखियो यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ होइन यो खास केही घटनाक्रम होइन अब त्यो चाहिँ के हुन्छ भने राजनीति गर्ने मान्छेले उतिखेरै के त भनेदेखि त होइन फुलमाला पनि लगाइदिन्छन् उतिखेरै के त भने जुत्तामाला पनि लगाइदिन्छन् राजनीति गर्ने मान्छेलाई नि उसको कार्यरूप हेरेर जुन रवि लामी छानेजीको सम्बन्धमा तपाईँले कुरा गर्नुभयो रवि लामी छानेजी कसैलाई पनि के त भने अभियोग लाग्छ अभियोग लाग्ने बित्तिकै के हुँदैन त अपराधी हुँदैन छानबिनको लागि पोखरा किन लग्यो भन्ने सिलसिलामा जहाँ उजुर पऱ्यो त्यो चलन त्यो लानै पर्छ दाल अब स्याङ्जा भयो स्याङ्जे लान्थ्यो अथवा नवलपरासी नवलपरासी नै लान्थ्यो अब कार्यकर्ताको बिचमा चाहिँ नि अब एउटा स्नेह देखाए अब त्यसको लागि चाहिँ त अब केही भन्ने कुराहरू छैन उनलाई केही दोष दिनु पनि परिन्छ होइन तर के छ भने अब उनलाई चाहिँ धेरैदेखि नै उनलाई चाहिँ सहकारी ठग भनेर चाहिँ के छ मान्छेहरूले भनिराखेको थिएँ अब अहिले आएर न उहाँ क्लिन चिट लिएर निस्किनु भयो भने त सिद्धिको कुरा हे बाबु कसलाई लागेन खोमबहादुर खड्काले लागेन कि विडम्बना भूतपूर्व गृहमन्त्री प्रायः सबैलाई के छ त त्यो छ खोमबहादुर खड्कादेखि लिएर गोविन्द राज जोशीदेखि बालकृष्ण खाँडदेखि लिएर विजय गच्छेदार कृष्णबहादुर महरा अब के विडम्बना हो यो चाहिँ के त भनेदेखि चाहिँ नेपालको गृहमन्त्री भइसकेपछि त्यो लाग्छ कोही अब चोखिन्छन् कोही चोखिँदैनन् र त्यस कारण अब त्यसलाई अवरोध गर्ने दुनियाँ गर्ने गर्दैमा न्यायालय प्रभावित हुने भएन न्यायालयमा जे लेखिया छ त्यो त अब भिड लिने बित्तिकै त्यो छुटकारा पाउने हो भने त जसले भिडले नै हुन्छ त्यस कारणले अब भिडको विषयमा पनि के छ भने एउटा मात्रै छैन यहाँ सरकारसँग के छ भनेदेखि चाहिँ मान्छे बहुत रिसाएको छ कुनै पनि व्यक्ति कुनै पनि तह तब्काका मान्छेहरू खुसी छैनन् र त्यस कारण यो परिप्रेक्ष्यमा के छ भने हुनसक्छ मान्छेहरूलाई के भइरहेको छ त के न्यु पाउँ भन्ने भइराखेको थियो अब यो उहाँको चाहिने यो गिरफ्तारीपछि के छ एउटा माहौल निस्किएको छ त्यसको लागि चाहिँ त अब जनता त जनार्दन हो जनता जनार्दन हो जनतालाई चाहिँ त केही गर्न सकिँदैन जस्तो ओलीजीहरू प्रचण्डजीहरू भन्छ जनताले के गर्छ जनताले के गर्छ भने जनताले के गर्यो भन्ने कुरा चाहिँ के त अब यिनीहरूलाई वास्तवमा जनताले चाहिँ छोडिसक्यो भन्ने कुरा चाहिँ नि अस्ति दसैँको टिकामा जब के त भनेदेखि चाहिँ नि शीतल निवास र निर्मल निवास दुइटा हेरे पुग्छ जनता कतापट्टि गयो भनेर चाहिँ भन्ने कुरा जनता त सबै पालेर राखेर त पालिने नि त जनता त के त भन्दा त्यसको जनार्दन भनेको त्यसैले झराइन्छ त्यसैले जिताइन्छ र त्यस कारण यसको यत्रो ह्युआइन क्राई गर्नुपर्ने चाहिँ होइन अब जनताले देखाउने देखाए र पोखरा लाने सिलसिलामा पोखरामा मुद्दा पऱ्यो पोखरा लग्यो त्यसमा त्यही हो त्यत्रो राज्यसभाका सांसद कार्यकर्ताहरू नेताहरूले चाहिँ के भनिरहेछन् भन्दा राजनीतिक प्रतिशोध भयो यी ठुला दलहरूले वैकल्पिक राजनीतिमा प्रहार गरे रवि ल्याम्छेनले पनि एउटा भिडियो सन्देश जारी गरे मेरो न्यायको लागि मेरो रियायको लागि तपाईँहरू आन्दोलन नगर्नुहोस् तर न्यायको लागि वैकल्पिक राजनीतिको लागि सडकमा आउनुहोस्
संसदीय समितिले के गर्दैछ त मजा मजासँग चाहिँ नि 5-10 जनाको नामै तोक्दैछ हैन कुनै कम्पनीमा म्यानेजिङ डाइरेक्टर भइसके रवि लामी छानी जस्तो मान्छे 65 करोड र 43 करोड रुपैयाँ उले सही गर्ने के गर्छ त गाछ अनि गरिसकेपछि त्यो कम्पनीमा के त म त स्टाफ हो पार्टनर हुनु हुने र त्यसकारण त्यत्रो पैसा कहाँ आयो भनेर के त भन्दैन त नि उहाँले थाहा छैन भन्दैन अर्को कुरा के छ कुनै पनि कम्पनीमा कुनै पनि नयाँ पैसा आउँदाखेरि कम्पनीको सञ्चालक समितिको मिटिङ बस्छ त्यो नबसिकन के त भन्दैन त त्यो पैसा लिन पाइदैन अब त्यो मिटिङ बसिया पनि छैन र त्यसकारण अब अहिले अब पोखरामा अब त्यो न्यायालयमा गएको चीज अब हामीले यसै हो भन्ने भन्दिने कुरा पनि छैन जुन उहाँले आह्वान गर्नुभयो त्यो आह्वानले के छ उहाँलाई नै अप्ठ्यारो पर्छ अर्थ केही पनि हुँदैन हेर्नु त्यो भन्दैन त के त भन्दैन त्यो मान्छेलाई समात्यो त्यो मान्छेले भिड जम्मा गऱ्यो भने त्यसले निकालिदिन्छ भन्ने त्यो प्रकारको चाहिँ बुझाइ चाहिँ राम्रो होइन अघि अब अहिलेको परिप्रेक्ष्यमा उहाँलाई जेलै हाले राम्रो जेल हाले छैन नि त अनुसन्धानको लागि के त बोलायो अनुसन्धानको लागि बोलाएर जुन चाहिँ तपाईँको चाहिँ नि अब सङ्गठक सङ्गठनित सङ्गठनात्मक अपराधमा चाहिँ नि 60 दिनसम्म के गर्छ त थुनामा राख्न सक्छ र त्यस कारणले अर्को छ फेरि चाहिँ नि के छ जालसाजी पनि छ क्यारे के त्यो 90 दिन राख्न सक्छ त्यसरी नि अब त्यो गर्नाले गर्दाखेरि के त भने अब अदालतको गर्वमा भएको चिज मैले यसो हो भनेर भन्ने कुरा पनि छैन तपाईँले यसो जुन प्रकारको उहाँको सांसदहरू भाषण गरेर प्रतिशोध भने हिँडेको त्यो प्रतिशोध चाहिँ होइन त्यो प्रस्तुत रूपमा हामीहरूले के त भने भनिदिनुपर्छ र त्यस कारण त्यो प्रतिशोध होइन कुरा के छ भने उहाँलाई सुरुदेखि नै केस त लागिराखेको छ उहाँलाई त्यहाँ एक त नागरिकै लाग्यो एकपल्ट गृहमन्त्री नै गयो अर्को केस भयो डबल पासपोर्ट लिएर के त हिँडे डबल पासपोर्ट लिएर हिँड्नु पाइँदैन त्यो त चाहिँ नि जसलाई पनि र उहाँको पावर थियो त्यो पेन्डिङ छ अहिले त्यो मुद्दा अब त्यो तपाईँले जाग्न सक्ला र त्यस कारण यो प्रतिशोध चाहिँ मैले मान्दिनँ उहाँहरू साथीहरूले के देख्नुभयो उहाँको सांसदहरूले प्रतिशोध चाहिँ होइन तर के त भनिदिनु चाहिँ नि अब सोधपुछ गर्दैमा अपराधी हुने पनि होइन भोलि क्लिन चिट लिएर उहाँ निस्किनु भयो भनिदिनु त झन् त स्वर्ण अक्षर लेख्यो नि त यसो हो भनेर अनि नै हुन्छ त्यस कारण अब निस्किनु भएन निस्किनु भएन जेल नबसेको छ गोविन्द राज जोशी बस्नु भएन कि खुम्बहादुर खड्का बस्नन् कि तपाईँले सङ्गठित अपराधको लागि 60 दिनसम्म राख्न सक्छ कृत्य जालसाजीको लागि 90 दिनसम्म भनिरहँदा आज समय थपिरहँदा उनको म्याद थपिने सँगसँग आउन प्रबल छ थप्छ किन थप्नै पर्यो आज आदेश दिन्छ त जुन कार्यकर्ता हो गभर्मेन्ट होइन त्यो त गभर्मेन्टले पौडिनुभन्दा पहिला मुकाबिला गर्न तयार हुनु पर्यो नि त गभर्मेन्ट यसो हुन्छ यसको परिणाम यो हुन्छ भनेर त गभर्मेन्ट तयार हुनु पर्यो तयार भयो होला गभर्मेन्ट तयार भएर नै होला त अब त्यो जाने भएन नि गर्नु न त्यसै किन समान त र त्यसमा प्रतिशोध चाहिँ होइन अब त्यो चाहिँ के त भने एक होइन त्यो प्रतिशोध होइन यो चाहिँ के त सबैले बुझ्यो हुन्छ विपक्षी दलहरूको बैठकमा प्रचण्डले पनि राजनीतिक प्रतिशोध छान्न खोजियो भने त्यो सरकारको लागि महँगो पर्छ भने होइन रासोपा र माओवादी मिलेर यो आन्दोलन यो मोमेन्टलाई होइन त्यो त त्यो त्यो होइन त्यो सम्भावना हुन्छ किनभने अहिलेको परिप्रेक्ष्यमा अहिलेको सरकार जुन ओलीजीले जुन जुन कामहरू गरिरहनु भएको छ एउटै पनि राम्रो काम गर्नु भएको छैन है उहाँ सानोतिनो कुरामा च्याके थापे हेर्नु भएको छ जस्तो भनौँ कि अब मेयरसँग जुन्नुहुन्छ उहाँ देशको प्रधानमन्त्री मेयरले के गर्ला मेयरले के गर्छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा नै हुनु हुँदैन त्यो के छ भने चाहिँ विश्वमा के छ भने चाहिँ मेयर यति पावरफुल हुन्छ कि अमेरिका युरोपतिर त के हुन्छ नगर प्रहरी ट्राफिकै हुँदैन जम्मै नगरले के गरे हुन्छ त मेयरले जम्मै कहाँ कहाँ पार्किङ गर्ने कहाँ के गर्ने पार्किङको पैसा कति उठाउने अथवा नउठाउने भन्ने कुरा अब प्रहरी नै उसको हुन्छ ट्राफिक प्रहरी नै देखिँदैन है कि भए त्यति पावरफुल हुन्छ अब ऊ पनि त स्वशासित हो चुनाव जितेर आएको मान्छे हो अब गएर के गरिदिएको छ त भनेदेखि चाहिँ कहिले गएर यता गरिदिएको छ कहिले गएर चाहिँ के त भने सुकुम्बासी उठाउनु खोज्यो त्यहीँ हात हालिदिएछ अब पेटी बढाउनु लाग्यो त्यहीँ नै हात हालिदिएछ धरममा गएर पार्किङ गर्न लाग्यो उहाँले त भाषणै गरिदिनु भयो पार्किङको विषयमा प्रधानमन्त्रीले भाषण गर्नु हुन्छ है अब गर्दै गर्दै गौशालाको कुरा आइराखेको छ अब गौशालामा गएर त्यो नदेखिने दृश्य देखियो अब माडबारीहरूको पक्षमा के गर्यो त पुलिस लाग्यो होइन अदालतले के हेरेर त फैसला गरिरहेछ अब यहाँ भद्रगोल के भइसक्यो भने मन्त्रीले फेरि के नगर्नु भन्छ मन्त्री कहाँ पुग्यो फेरि
के हो त कसको अधिकार के हो थाहा पाएन त्यसकारण यो के छ भने शासन नबुझिकन प्रशासन गर्छु भन्ने मूर्ख हो मन्त्री जीले भन्थानु म धेरै ठुलो मान्छे भए मेरो एउटा चिठी लिन्छ म रोकिन त रोकिदैन किन रोकिदैन भने अबको अवस्थामा अनि ओरीजी के गर्नुहुन्छ भने एउटा म्यानेजिङ डाइरेक्टर चाहिँ उसको विद्युतको त्यस्ता टसल गर्नुहुन्छ अनि गएर 15-16 चाहिँ के गर्नुहुन्छ भने स्पष्टीकरण सुन्नुहुन्छ सोद्धाखेरि जो मान्छेले अन्धकारबाट उज्यालतिर लगिदियो जनतालाई नि त्यो त प्रत्यक्ष मात्रा छ भने चाहिँ यहाँ राम्रा काम गर्ने मान्छे हुँदैन त्यस कारण त्यो सबै चिज ओलीका ती चाहिने कुराहरू ओलीजीका जुन कुराहरू जुन उहाँ अमेरिकामा जुन गरेर आउनुभयो त्यसपछि आएर चाहिँ ठाडो जग्गामा भैँसी दुने गएको होइन त्योदेखि लिएर गर्दाखेरि जनता उहाँसँग आजित भएको छ हुनसक्छ यो मोमेन्टले के त भनिदिन्छ अब मोमेन्ट आउनै नि सक्छ प्रतिपक्ष एक ठाउँमा आइदियो भने र प्रचण्डजीले के बोल्नुभयो भन्ने कुरा त उहाँको कुरा त अब नगरौँ उहाँ सत्ता सन्जेल निकै सिङ्गोरी गर्नुभयो 32 सिट जादुको सिट छ भन्नुहुन्थ्यो उहाँले त सबै राम्रो देखाउनुभयो नेपाल र नेपालीको विडम नेपालीको शासकहरूको विडम्बना आफू सत्तामा सन्जेल सबै ठिक आफू सत्ताबाट जब बाहिर गान्छ अनि बेठिक र यहाँको त त्यो परम्परै छ त्यस कारण यो देश के छ यसले देशले प्रगति गर्न नसकेको कारण त्यही नै हो एउटा पक्राउ पर्ने भन्दा केही समय अगाडि मात्रै आधी घन्टा एक घन्टा अगाडि मात्रै स्टाटस लेखे उनले भिडियो सन्देश जारी गरे त्यहाँ स्टाटसमा चाहिँ सरकार मरे जुठो होइन उहाँले जे पनि लेख्नुहुन्छ है जे पनि लेख्नुहुन्छ उहाँ त एङ्कर रे त उहाँ एङ्कर उहाँ अब त्यत्रो गृहमन्त्री दुनियाँ भइसक्नु भयो एक त भनिदिन त त्यो पुलिसले जबकि चाहिने अदालतले चाहिने चिठी काट्दै कैलाश सूर्यलाई त उहाँले गरे हो र त्यसै गरी लगायो हो र त्यहाँ सरकार मऱ्यो कि जिउँदो छ त अब देखिन्छ र त्यो स्ट्याटस लेखेर मतलब हुँदैन बाबा जब आक्षेप लाग्छ त्यो आक्षेपबाट निस्किन पो खोज्नु पऱ्यो त उहाँले जुन भिडियो सन्देशमा मलाई चाहिँ अदालतको पनि प्रभावित गरेर होइन सङ्गठित अपराध होइन उहाँलाई उहाँले होइन फसाउन सक्छन् मलाई मेरो राजनीति सक्दिन सक्छन् भनेर जुन सिम्प्याथी कमाउन या होइन प्रत्येक मान्छेले त्यही भन्छ प्रत्येक जब केस लाग्छ नि त्यो केस लाग्ने मान्छेले के भन्छ भने मलाई फसाउनु खोज्यो त्यो भन्छ यहाँ सक्दैन त्यो बेकारको कुराहरू हो त्यति त्यतिसम्म न्यायालय गिरेको छैन त्यतिसम्म न्यायालय गिरेको छैन यो मलाई विश्वास छ हेर्नुहोस् र त्यस कारण यो चाहिँ के थियो भने जनता भड्काएर त्यही पनि गर्छ उहाँलाई किन समात्छ त समातेपछि खेमरा सेनाले नै समात्छ अरे ह खेमरा सेनाले नै समात्छ अनि मैले भनिदिएँ त्यहाँ यसरी मैले ओलीलाई फलान्तमा यसो उसो गरेको थिएँ मलाई समात पठा प्रतिशोध हो भनिदिएँ भन्नु भएन नि त्यो त ए बाबा त्यहाँ त गएछ के भएको छ मार्न गए होइन मर्न गए होइन यही त अदालतमा भइराखेका केसमा गएर त्यत्रो उनका नेताहरू के त भनिदिएँ त्यहाँनिर गएर भाषण गर्नु बेकार हो त्यो चाहिँ प्रभाव पार्या हो अदालतलाई प्रभाव पार्न खोजिया चाहिँ त्यो हो उनीहरूको त यदि उनीहरू खास नेता हो भने त पार्टी त मर्या छैन उनीहरूले चाहिँ के गर्नुपर्ने भनेदेखि चाहिँ नि धैर्य धारणा गरेर रविजीलाई के भनिदिनु पर्ने भने तपाईँलाई जुन आक्षेप लाग्यो त्यो आक्षेप लागेको हो तपाईँ त्यो आक्षेपबाट फरिफार गर्नुहोस् राज्यसभामा त सबै सांसदहरूले सरकारसँग लडाइँ अब सुरु भयो होइन अब तेस्रो जनआन्दोलन झल्को हामीले दिन्छ बनाइदिन्छ होइन ठिकै छ त ठिकै छ त्यो राम्रै हो त्यो पनि अब प्रचण्डजीले भन्न मिल्छ उनीहरूले भन्न मिल्दैन प्रचण्डजी बङ्गलादेशको स्थिति आउँछ भन्नु पक्कै बङ्गलादेशको स्थिति आइसकेको छ प्रचण्डजी कहाँ जानुहुन्छ प्रचण्डजीजी हजुर हजुर 32 सिटे प्रधानमन्त्री हजुरले चाहिँ के गरिदिनु भन्छ र त्यस कारण यी के भइसक्यो सबै नालायक भइसकेका छन् यिनीहरू सबै नालायक भइसकेका छन् यिनीहरूले शासन गर्न जानेन मैले बारम्बार भन्छु शासक होइन नासक रहेछन् नासेर छोडे अब भद्रगोल भइसकेको छ यहाँ र त्यस कारणले पक्राउ पुर्जीमा सिग्नेचर गर्दै गर्दा उनले एउटा स्टेटमेन्ट दिएछन् जहाँ प्रहरी सिआइबीका प्रमुखहरू नै त्यहीँ छन् उनी तत्कालीन गृहमन्त्री पूर्व गृहमन्त्री पनि हुन् प्रहरीको हिरासतमा जाँदैछन् सबै म जीवित रहेँ मलाई बाँच्न दिएँ भने यिनीहरूले यो हातले अहिले यस कागजमा सिग्नेचर गरेका छु यी सबै भ्रष्टाचारीलाई सिग्नेचर गरेर जेल पठाउँछु भने नि प्रहरीमा माथि नै गृहमन्त्री भइसकेको व्यक्तिले अविश्वास प्रकट गरेर यसलाई कसरी हेर्नुभएको छ अहिले त्यो हतार मनस्थिति हो केटाकेटी अनुभूति हो कुनै पनि केस लाग्छ नलाग्ने कुराहरू छैन हेर्नु वेलकम गर्नुपर्छ गृहमन्त्री भइसक्यो मान्छे कोही त भिडले गर्दैन भनेर समाती त लग्यो त त्यो भिडले रोकिदिनु पर्ने नि अझ त्यहाँ घटना घटेन त्यहाँ ढुङ्गामुढा भइदिए भए के भन्थ्यो भिडले उहाँको मात्रै भिड छ भन्ने कुरा के छ र नभए गभर्मेन्टले
घुसपेट गरिदिएर ढुङ्गामुढा भइदिया भए के हुन्थ्यो? यस्तो पोखरामा एक किसिमले झडपकै अवस्था सिर्जना भयो। ठिक छ भने के त्यसमा के छ भने मान्छे तात्या छन्, जनता उहाँसँग रहेछन्, त्यो हामीले पनि देख्यौँ। मेरो भनेको यत्रो हतार गरिरहनु पर्दैन, यत्रो हतार गरेर दुनियाँ जति नारा लागे पनि अब के त भने गभर्मेन्ट त हो नि, जति नारा सुधै लागे पनि त्यो प्रोसेस त जान्छ। अदालतले अहिले गएर हाजिर गरेर वकिलहरू दौडिया छन् छुटाउँछु भने त्यो छुट्दैन, उनीहरू पनि अनुसन्धान गरिरहेछ। जो जो त्यो जोशी जुन छ त्यो चाहिँ नि के छविलाल जोशी के जोशी छविलाल जोशी उसले पोल दिएको छ, मेन क्रिएटरै रविलामी छाने हो भनेर उसले पोल दिएको छ। यो त फौजदारी केसमा के हुन्छ भन्नु छ भने मान्छे पढ्नै त्यसै गरी हो। अब पोल दिइसकेपछि समात्दै लानु परेन, नपोलिदिएको भए समात्दैन होइन, उसले पोल दियो। अब त्यसै कारण यस्ता केसहरूमा अनि पोल दिन्छ भनेर समात्न जाने यो ग्याङ फाइट पनि हुन्छ र मान्छे मार्ने मराउने पनि हुन्छ यार। र त्यसै कारण अब यो चिजहरूमा यत्रो हो ऐन काय गर्नुपर्छ। तर एउटै कुरा चाहिँ के त भने यो गभर्मेन्ट नालायक छ, यसले जनपक्षीय काम केही पनि गरेन। प्रत्येक तह तब्काका मान्छे चाहिँ रिसाएका छन् अहिले, प्रत्येक तह तब्काका मान्छेहरू नुन बेच्नेदेखि सुन बेच्नेसम्म के त सबै रिसाएका छन्। दुध दिनेदेखि दही बेच्ने शुद्ध घिउ बेच्ने शुद्ध सबै रिसाएर बसेका बेला छ। त्यो भावनाले अब के त रिसमा बेर त मान्छेले पर्दैन, यही बेला हो भनेर चाहिँ अरू पठाउनै सक्छ यहाँ। यही बेला हो भनेर अरू पढे सडक तातेर हुनसक्छ, यसैले के गरिदिने क्रान्ति छेर्न पनि सक्छ यहाँ। कुरा न अब हुन गएर उता हात हालिदिएछ, उता बालेन, यता बालेनलाई हात हालिएछ, उता गएर के त व्यापारीले के गरिरहेछ, मारवाडीले देश चलाएछ भन्ने कुरा त्यहाँ देखियो, त्यहाँ देख्यो। अनि आएर चाहिने के त चाहिने कम्युनिस्ट नेता भएर सर्वहाराको नेताले के गर्छ, 3 करोडको घडी बान्ने घडी देखियो। अब आइरहेछ 45 लाखको चस्मा के त तपाईँलाई 3 करोडको घडी बान्न चुहायो भनेर स्ट्याटसै लेखाएको छ होइन, त्यो घडी के गर्ने। अब अहिले आएर अर्को केस के त भने त्यो मिनबहादुर केस आइरहेको छ, आज आएर चाहिँ रुलिङ पार्टीको अध्यक्ष कसैको दिया दान थाप्छ भने अब आएर के भयो त भने दान चाहिँ घुस चाहिँ दान भयो हाम्रो नेपालमा। होइन उनीहरू त के त भनिदिन्छ, कुनै पनि राजनीतिक प्रभाव र उनको अदालतमा कुनै प्रक्रिया छ, कुनै लेनदेन सरकारबाट केही कुरा पाउँछु भन्ने आश छ भने होइन उनीहरू त उनको चाहिँ नि उनीहरूको त क्यारेट बेस पा त मास बेस होइन, क्यारेट बेस पार्टी हो। नेताले जे भन्यो त्यही गर्नै पर्छ उनीहरूले, बढी बोल्नै हुँदैन। त्यस कारणले अनि यिनीहरूको के त भने कम्युनिस्टहरूको के त भने कार्यकर्ता होइन, त्यो कुन जमात हो भनेदेखि चाहिँ उनीहरूको चाहिँ कार्यकर्ता भन्छ नि त्यो कार्यकर्ता होइन, त्यो एउटा झुन्ड जमात हो। त्यो जमात के त भने नेताले गरेको अपराध छोप्ने झुन्ड ग्रुप हो, जहाँ पनि विश्वमा उचाउचेसको चाहिँ के त भने सुनको चाहिँ कमट रहेछ भनेर नि, दिशा पनि ल्याट्रिनमा सुनको कमटमा बस्दो रहेछ भनेर नि, अब भने जस्तो उनीहरूले के भने पनि नै जाउँ हेर्नुहोस्। उनीहरूले के त भनेदेखि चाहिँ उनीहरूको चाहिँ हाकिमले बोलिसकेपछि उनीहरूले नचाहिने कुरा बोल्दैनन्। तर विचित्र कुरा के छ भने कुनै एउटा यस्तो व्यापारी जसले के त व्यापार गर्न भने हिँडेको छ र व्यापार शास्त्रमा मैले चाहिँ कमर्स पढेको मान्छे के भन्छौँ जनताको सेवाको भावना राखे, नाफा कमाउने उद्देश्यले स्थापना भएको संस्थानलाई व्यापार भनिन्छ भनेर पढे हो मैले पढ्दाखेरि नि। तर के त भने त्यस्तो व्यापारी होइन होला कि 1 अरब रुपियाँ त्यसै दान दिने चाहिँ के त त्यसै दान दिने त्यस्तो व्यापारी त खोइ मैले विश्वमा के चाहिँ छैन। र त्यस कारण होला उसको इच्छा त कसरी दिन्छ मान्छेले। बहादुर गुरुङले त राष्ट्रिय दल सबैलाई जग्गा र भवन बनाइदिने भनेर पनि घोषणा गरेको छ। अब के गर्ने कसको त दानै लिइसके नि त गर्नै हुँदैन थियो, नचाहिने कुरा हो। देशको प्रधानमन्त्रीले दान थापेर गएर के त भनेदेखि बकाइदासँग अब श्रीमान श्रीमती के त भने भोलि श्रीमान श्रीमती मिनबहादुर गुरुङ र गएर शिलान्यास गरिसकेपछि अब त कता नै एमाले के गर्छ त भनेदेखि चाहिँ नि मदन भण्डारीको फोटो झिकेर फ्यालेर मिनबहादुरको फोटो राख्दाखेरि पनि के त्यो ठिकै हो भन्ने म पनि जान सक्छ कि। त्यस कारण जब कु बाटो लिन्छ नि पार्टी भवन के त भने काङ्ग्रेसले नि बनायो, खोइ त्यत्रो व्यापारी कोहीसँग पैसा लियो भन्ने कुरा के त त्यो लेबी उठाएर दुनियाँ गरेर त्यसै भए म हामीहरूले त्यसै आह्वान गरिदियो भने पनि आउँछ नि, कार्यकर्ताले दिन्छ नि पैसा त। त्यस कारण यो कुरा के छ भने अब उहाँहरूलाई लागेको होला मैले गरेँ हामीले गरे सबै ठिक, जब बिग्रिने बेला आउँछ त्यसले यताउति
यताउति केही हेर्दैन त्यसकारण यो यो अवस्थामा चाहिँ कसले के भन्यो भन्दाखेरि पनि द सिचुएसन इज डेन्जर त्यही हो कुरा नि सहकारी प्रकरणमा चाहिँ एमाले कांग्रेसका नेता